सुदूरपश्चिम प्रदेशका पाँच जिल्ला पहिरोको उच्च जोखिममा छन्। दार्चुला, बझाङ, बाजुरा, डोटी र डडेलधुरा पहिरोको उच्च जोखिममा छन्। त्यस्तै पहिरोको उच्च जोखिममा दुई जिल्ला रहेका छन्। बैतडी र अछाम पहिरोको उच्च जोखिममा छन्। साथै बाढीको उच्च जोखिममा रहेका दुई जिल्ला हुन् कैलाली र कञ्चनपुर। मनसुन सुरु भएको एक महिनामै विपदका घटना दोहोरिएका हुन्। विपदका कारण विभिन्न राजमार्गका सडकमा नोक्सान भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढी पहिरोबाट खेतीयोग्य जमिन र बाली नालीमा भएको क्षतिको विवरण सरकारले निकालेको छैन। अचानक हुने वर्षा र पहिरोको घटनाका सम्बन्धमा तयारी अझै पुगेको छैन। कुन ठाउँमा कुन बेला पहिरो जान्छ भन्ने बारे जानकारी कम रहेको छ। वर्षाजन्य प्राकृतिक विपदबाट ठूलो मानवीय क्षति हुँदै आए पनि सम्बन्धित निकायहरू तयारीमा गम्भीर देखिँदैनन्, जसका कारण हरेक वर्ष जीवधनको ठूलो क्षति हुने क्रम रोकिएको छैन। विज्ञहरूका अनुसार मनसुन सुरु भएको चारदेखि छ सातासम्म पहिरोको घटना वृद्धि हुने र धेरैको ज्यान जाने गरेको बताउँछन्। कमजोर र भिरालो जमिन भएको क्षेत्रमा जथाभावी सडक निर्माण, अवैज्ञानिक भूपयोग, प्राकृतिक स्रोतको अनियन्त्रित दोहन लगायत कारणले पहिरोको जोखिम बढेको उनीहरूको भनाइ छ। 2079 सालको मनसुनजन्य विपदबाट बाजुरा, दार्चुला र अछाम जिल्ला बढी प्रभावित भएका थिए। बाढी पहिरोमा परेर कसैको मृत्यु भए सरकारले परिवारलाई 2,00,000 रुपियाँ राहत दिने गर्छ। एकै परिवारका दुई वा सोभन्दा बढी मृत्यु भए पहिलोका लागि 2,00,000 र दोस्रो तेस्रो व्यक्तिका लागि 1,00,000 रुपियाँ दिने गर्छ। कुनै परिवारका सबै सदस्यको मृत्यु भए राहत वितरण गरिँदैन। बेपत्ता भएकाका लागि पनि सरकारले मृत्यु सरह नै मानेर 2,00,000 रुपियाँ राहत दिने गरेको छ। एक अनुसन्धानले देखाए अनुसार 10 घण्टासम्म नियमित रूपमा 12 किलोमिटर वर्षा हुँदा पहिरो जान सक्छ। यस्तै 2 किलोमिटर प्रति घण्टाको दरले कुनै पनि स्थानमा 100 घण्टा वर्षा भयो भने पनि पहिरो जान सक्छ। हिमालय क्षेत्रमा कुनै पनि ठाउँमा 144 मिलिमिटर वर्षा भए पहिरो जान सक्छ। पहिरो गएपछि जोखिम कम गराउने किसिमका विकल्प विज्ञहरूले सुझाउन सक्छन्, तर विज्ञहरूको कुरा नसुनिकन पहिरो गएकै स्थानमा सामान्य तरिकाले नै पुनः सडक बनाउँदा हरेक वर्ष समस्या निम्तिने गरेका छन्।